ल आजको हाम्रो टपिक हो लिभर। त लिभरको बारेमा हेरौँ। टुल्स दैट रोटेट थ्रू अ फिक्स पॉइंट टू लिफ्ट अ लोड एंड दे आर कॉल्ड लिभर। मतलब कुनै यस्तो टुल्स जुन चाहिँ एउटा फिक्स पोइन्टबाट रोटेट गर्छ त्यसलाई के भन्छ हामी लिभर भन्ने गर्छौं। अब जस्तै कि त्यो फिक्स पोइन्टलाई फेरि के भन्ने गर्छौं, द फिक्स पोइन्ट थ्रू व्हिच द लिभर रोटेट्स इज कॉल्ड फल्क्रम। तो कुनै यस्तो टुल्स जुन चाहिँ एउटा फिक्स पोइन्टबाट रोटेट गर्छ घुम्छ त्यसलाई हामी के भन्छौं लिभर भन्छौं। त्यो फिक्स पोइन्टलाई चाहिँ के भन्छौं फल्क्रम भन्छौं। जस्तै कि हामी हेर्छौं एउटा सिजरको एक्जाम्पल दिएछौं। यो सिजर यहाँ एउटा फिक्स पोइन्टबाट रोटेट भइरहेछ, त्यही भएर यो के हो एउटा लिभर हो र यो फिक्स पोइन्टलाई फेरि के भन्छ फल्क्रम भन्ने गर्छौं। द फोर्स एप्लाइड इन द लिभर इज कॉल्ड एफोर्ट। अब लिभरमा एफोर्ट केलाई भन्छ त जहाँ इफोर्ट लाइन्छ, जहाँ फोर्स एप्लाई हुन्छ त्यसलाई इफोर्ट भन्छौं। जस्तै कि यहाँ पनि हेर्न सक्छौं, यहाँ इफोर्ट लाइयो यो इफोर्ट भयो। द फोर्स एप्लाइड इन द लिभर, जहाँ इफोर्ट लाइन्छ फोर्स लाइन्छ त्यसलाई इफोर्ट भनिन्छ। द ऑब्जेक्ट व्हिच मस्ट बी लिफ्टेड बाय यूजिंग द लिभर इज कॉल्ड लोड। अब लिभरको युज गरेर जुन चीजलाई अब्जेक्टलाई उठाइन्छ त्यसलाई लोड भनिन्छ। जस्तै कि यहाँ लोड, अब इफोर्ट यहाँ लाए यो चीजलाई यहाँ उठ्छ भने यो भयो लोड। जस्तै कि सिजरमा इफोर्ट यहाँ लाइन्छ काम यहाँ हुन्छ भने यो लोड भयो। द डिस्टेंस बिट्विन फल्क्रम एंड लोड, यो भयो फल्क्रम यो भयो लोड। तो यो बीचको दूरीलाई हामी के भन्छौं लोड डिस्टेंस। यो टर्मलाई बुझिरहेको छु। इफोर्ट केलाई भन्छ जहाँ फोर्स लाइन्छ त्यो इफोर्ट, जहाँ काम हुन्छ त्यसलाई भन्छ लोड। द ऑब्जेक्ट व्हिच मस्ट बी लिफ्टेड, यहाँ लिफ्टेड भनेको छ तर जुनसुकै चीज जहाँ काम हुन्छ त्यसलाई भन्छ लोड। एंड डिस्टेंस बिट्विन फल्क्रम एंड लोड, जहाँ टिकिरा हुन्छ। जस्तै कि यो यहाँ जोइनिङ पोइन्ट छ भने यहाँदेखि यहाँसम्मको डिस्टेंस जहाँ लोडले काम गरिरहेको हुन्छ त्यसलाई के भन्छ लोड डिस्टेंस। द डिस्टेंस बिट्विन इफोर्ट एंड फल्क्रम, इफोर्ट र फल्क्रम बीचको दूरीलाई हामी इफोर्ट डिस्टेंस भन्छौं। भेरी इजी। नेक्स्ट अब हामी टाइप्स अफ लिभरको कुरा गर्छौं भने व्हाट आर द टाइप्स अफ लिभर। त लिभर्स आर क्लासिफाइड इन्टु 3 टाइप्स। लिभर्सलाई तीनवटा क्लासमा डिवाइड गरेको छ अन द बेसिस अफ पोजिसन अफ द फल्क्रम, लोड एन्ड इफोर्ट। लोड, इफोर्ट र फल्क्रमको पोजिसनको आधारमा हामी लिभरलाई तीनवटा क्याटेगोरिजमा डिवाइड गरेछौं। जस्तै कि फर्स्ट क्लास लिभरको कुरा गर्दाखेरि द लिभर इन व्हिच द फल्क्रम लाइज बिट्विन लोड एन्ड इफोर्ट। तपाई मात्र फल्क्रम याद गर्नुपर्छ। फल्क्रम लाइज बिट्विन लोड एन्ड इफोर्ट इज कल्ड फर्स्ट क्लास लिभर। यस्तो लिभर जसमा फल्क्रम बीचमा हुन्छ। जस्तै कि हामी यहाँ एक्जाम्पल हेरेर बुझ्दै जान्छौं। बीम ब्यालेन्स, सीजर, डिकी, क्रोबारी एक्जाम्पल अफ द फर्स्ट क्लास लिभर। किन हेरौँ त यहाँ फल्क्रम यो बीचमा हुन्छ, मानव यता लोड यता इफोर्ट लाग्यो। सीजर पनि हेर्नुस् त फल्क्रम बीचमा भयो, यता इफोर्ट यता लोड काम भयो। त्यस्तै हामी यो डिकीको कुरा पनि गर्न सक्छौं। जस्तै कि फल्क्रम यहाँ बीचमा छ, यहाँ हामी इफोर्ट लाउँछौं, यताबाट खुट्टाले थिच्छौं र काम यहाँ हुन्छ। भन्नुको अर्थ फर्स्ट क्लास लिभरमा जुनसुकै लिभर हेर्दाखेरि त्यसमा फल्क्रम बीचमा छ भने त्यो के भयो फर्स्ट क्लास लिभर। यो एक्जाम्पलहरु याद राख्नु होला। बीम ब्यालेन्स, सीजर, डिकी, क्रोबारहरु यो याद राख्नु होला। त्यसपछि आउँछ सेकेन्ड क्लास लिभर। द लिभर इन व्हिच लोड लाइज बिट्विन द फल्क्रम एन्ड इफोर्ट इज कल्ड द सेकेन्ड क्लास लिभर। यस्तो लिभर जसमा लोड लाइज हुन्छ बिट्विन, सुरुमा के थियो फल्क्रम बीचमा थियो तर सेकेन्ड क्लास लिभरमा के हुन्छ लोड बीचमा हुन्छ। लोड लाइज बिट्विन फल्क्रम एन्ड इफोर्ट। जस्तै एक्जाम्पल नट क्रैकर, लेमन स्क्रेचर, वन व्हील बोरो एटसेट्रा आर द एक्जाम्पल अफ द सेकेन्ड क्लास लिभर। अब वास्तवमा हेर्नुस् त यसमा लोड बीचमा छ किन हो, यहाँ लोड छ यहाँ इफोर्ट फल्क्रम छ, यो जोइनिङ पोइन्ट यहाँ इफोर्ट लाग्यो, यानी लोड लाइज बिट्विन इफोर्ट एन्ड फल्क्रम। यस्तै यसमा पनि हेर्नुस् यो यसको फल्क्रम भयो, यो लोड बीचमा भयो, इफोर्ट यहाँ लाइन्छ, दैट्स द लोड लाइज बिट्विन। यसमा पनि हेर्नुस् त यो टिकेकै ठाउँलाई फल्क्रम भन्छ के, त्यो फल्क्रम यो भयो बीचमा लोड यहाँ इफोर्ट। यो तीनवटा एक्जाम्पल अफ सेकेन्ड क्लास लिभर। यो अलि कन्फ्युजिङ हुन सक्छ। जस्तै फर्स्ट क्लास लिभर त धेरै इजी छ, फल्क्रम लाइज बिट्विन, तर सेकेन्ड क्लास लिभरमा के लोड लाइज बिट्विन छ र थर्ड क्लास लिभरमा के छ भने बचेको के छ त इफोर्ट लाइज बिट्विन, द इफोर्ट लाइज बिट्विन फल्क्रम एन्ड लोड इज कल्ड थर्ड क्लास लिभर। अब कहिलेकाहीँ तपाईले के कन्फ्युजन हुन्छ भने फर्स्ट क्लास, सेकेन्ड क्लास र थर्ड क्लासमा लोड लाइज बिट्विन हो कि इफोर्ट लाइज बिट्विन हो। त्यही भएर जहिले पनि सेकेन्ड क्लास लिभरलाई मात्र याद गर्नु कि लोड लाइज बिट्विन फल्क्रम एन्ड इफोर्ट। त्यति भएपछि थर्ड क्लास लिभर तपाईलाई आफै एउटा किन बाँकी बच्यो त इफोर्ट बाँकी बच्यो त इफोर्ट चाहिँ थर्ड क्लास लिभर हुन्छ भनेर यति याद भएपछि आफै आउँछ। जस्तै यसमा फाइटङ, सवेल, ह्यामर
आर द एक्जाम्पल अफ द थर्ड क्लास लिभर। जस्तै हामी यहाँ हेर्न सक्छौँ हेर्नुहोस् यहाँ हामी एक हातले समाइरहेको हुन्छौँ, यहाँ बीचमा अर्को हातले इफोर्ट लाउँछौँ र यहाँ लोड काम भइरहेको छ, त्यो इफोर्ट लाइज बिट्विन फल्क्रम एन्ड लोड। त्यस्तै यहाँ लोड छ, इफोर्ट यहाँ लाउँछौँ हामी, यहाँ टेकिरहेछ, यानी इफोर्ट लाइज बिट्विन लोड एन्ड फल्क्रम। त्यस्तै यहाँ पनि छ, काम यहाँ हुन्छ, यहाँबाट ठोकिरा हुन्छ र यसको अडेस यहाँ लागिरा हुन्छ। त्यही भएर यो चाहिँ ह्यामर, टङ, सोभेलहरू आर द एक्जाम्पल अफ थर्ड क्लास लिभर। केही कन्फ्युजन भयो कमेन्ट गर्नु होला, म तपाईलाई त्यसमै अथवा म मेरो व्हाट्सएपबाट तपाईले सेयर गर्ने गर्छु। थ्यांक्स फर वाचिङ।